मापदण्ड विपरीत खटिएका 194 सुरक्षाकर्मी फिर्ता। गृह मन्त्रीको सचिवालयले दियो ठूलो सूचना। बालेन शाहले मागे थापाथलीका अनधिकृत संरचना हटाउन। रवि लामिछानेको साथ नियम विपरीत खटाएका प्रहरीहरूलाई धरान पठाउनु, ढुङ्गा बोक्न र गिट्टी कुट्न लगाउनु पर्छ भन्दै धरानका मेयर हर्क साम्पाङको व्यङ्ग्य। माओवादीसँग एकता गर्न प्रभु शाहले पार्टी खोले। कम्युनिस्टले दोस्रो पुस्ताका नेता खटाउँदा कंग्रेसले किन बाहिर राख्यो, यसबारे पूरै जानकारी। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक छौं भन्दै भारतीय विदेश मन्त्रालयले भन्यो। शिव श्रेष्ठले भने भुवन केसीकै कारण प्रेम गीत 3 चलेको हो। पार्टीका सांसदबाट जनही 20,000 रुपियाँ उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। मैले माधवजीलाई भोलि बसौं भनेको छैन भन्दै भीमरावलको भनाई। सूर्य थापाले वामदेवलाई एमालेमा फर्कनुस् भने वामदेवले विधानको उमेर देखाए। हत्यामा संलग्नलाई कारबाही गर्न माग गर्दै गृहमन्त्री रवि लामिछानेलाई ज्ञापन पत्र। गृहमन्त्री लामिछानेको 48 घण्टे निर्देशनपछि फिर्ता हुन थाले सुरक्षाकर्मी। जातीयताको आधारमा छात्रवृत्ति नदिन सुझाव। सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरले माग्यो गृह मन्त्रालयसँग सहयोग। शेरबहादुर देउबा र केपी ओलीले बालुवाटार छाड्दा देखिएका 2 दृश्य। एमाले माओवादी मिल्न सक्छन् भन्ने नसोच्ने नेता हुसुने हो भन्दै गगन थापाले भने। गृहमन्त्री लामिछानेको सचिवालय संयोजकमा दीपक बोहरा। निर्मला कुर्मीलाई न्याय माग्दै रुबी खान फेरि काठमाडौँमा। सरकारमा जान सक्छौं, घनश्याम भुषालजी हामीसँग आउने सम्भावना छ भन्दै माधव कुमार नेपालले भने। सुनकाण्डमा मुछिएका डीएसपी ठगबहादुर केसी निलम्बित। नेपाल T20 फारवेस्टमाथि 8 विकेटको जितसँगै जनकपुर टिम लिगको दोस्रो स्थानमा। प्रभु शाहले बनाए आम जनता पार्टी 51 सदस्यीय तदर्थ समिति घोषणा। मध्यम वर्ग रिजाउने प्रचण्डको कायदा। दौरा सुरुवाल लगाउने, साइद हेराउने। चलचित्र विकास बोर्डले दुबईमा अन्तर्राष्ट्रिय फिल्म महोत्सव गर्ने। फेरि बढ्न थाल्यो कोरोना संक्रमण। स्वास्थ्य मन्त्रालयले सोध्यो बीपी प्रतिष्ठानका पदाधिकारीलाई 24 घण्टे स्पष्टीकरण। चुनावपछि फिल्ममा फर्किन् रेखा थापा। धरहरा गीतमा मर्काइन् कम्मर। केपी ओली र माधव नेपाल बीच भेटको तयारी। भारतीय विदेश मन्त्रालयले भन्यो नेपालसँग मिलेर काम गर्न तयार छौं। राष्ट्रपतिमा मेरो नाम जोडियो तर त्यो सत्य होइन भन्दै माधव कुमार नेपालको भनाई। बोर्डको सशक्तिकरण समितिमा पूजा नियुक्तिको विरोध। माधव नेपाललाई राष्ट्रपति बनाउन अष्टलक्ष्मी शाक्य सहमत। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 15 गते शुक्रबार, इस्वी सम्वत 2022 डिसेम्बर 30 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। बालेन शाहले रवि लामिछानेसँग सहयोग मागेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले थापाथली स्थित बागमती नदी किनारामा रहेका अनधिकृत संरचना हटाउने निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालयको सहयोग मागेका छन्। महानगरले थापाथलीको अनधिकृत संरचना हटाउन प्रयास गर्दै आए पनि सफलता हासिल गर्न नसकेको सन्दर्भमा शाहले गृहमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आएसँगै साथ मागेका हुन्। महानगरपालिकाले गृह मन्त्रालयलाई पत्र लेख्दै महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा सार्वजनिक क्षेत्र अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचना हटाउने कार्य अभियानकै रूपमा अगाडि बढाउनु पर्ने जनाएको हो, जसको लागि तपाईँ मार्फत सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायले आवश्यक निर्देशन एवं समन्वय हुन अनुरोध गरिन्छ। महानगरले गृहलाई लेखेको पत्रमा भनिएको छ। उल्लेखित अतिक्रमित क्षेत्र मध्ये थापाथली स्थित बागमती नदी किनारामा अव्यवस्थित अनधिकृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यकरण गर्ने कार्य तत्काल अगाडि बढाउन बागमती सभ्यता एकीकृत विकास परियोजना समेतबाट अनुरोध भइआएको र सो क्षेत्र खाली गराउन महानगरबाट आवश्यक सबै समन्वय र प्रयास अगाडि बढाएको भए तापनि सो सफल हुन सकेको अवस्था छैन। महानगरले थापाथली क्षेत्रका अनधिकृत संरचना हटाएर सौन्दर्यीकरण गर्ने समेत जनाएको छ। दर्शक महानुभावहरू त्यसको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गृहमन्त्री रवि लामिछानेको साथ मागेका छन्। गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी र सुरक्षाकर्मी कहाँ मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालिएका छन्। आजसम्म नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरी बलका 91 जना सुरक्षाकर्मी गरी जम्मा 194 सुरक्षाकर्मी प्रहरी सशस्त्र प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न भनेको छ। त्यस
अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरेको हो। राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले पनि मापदण्ड विपरीत सुरक्षाकर्मी राखेका छन्, तर मन्त्रालयले उनीहरूको हकमा केही बोलेको छैन। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा नेताहरूको सुरक्षामा मापदण्ड विपरीत खटिएकालाई पनि फिर्ता बोलाउने निर्णय भएको थियो। त्यही अनुसार हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा खोसिएपछि उनले आफ्नो सुरक्षामा जनमुक्ति सेना राखेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सुरक्षाकर्मी कम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। यद्यपि मापदण्ड विपरीत खटिएका 194 सुरक्षाकर्मी फिर्ता भएको सूचना गृहमन्त्रीको सचिवालयले दिएको छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले नियम विपरीत खटाएका प्रहरीलाई धरान पठाउनु भन्दै बताएका छन्। ढुङ्गा बोक्न र गिट्टी कुट्न लगाउनु पर्छ, देश विकासको लागि है, फेरि अरू थोक नसम्झनु भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले बताइसक्यौं, गृह मन्त्रालयले नियम विपरीत खटाएका प्रहरीहरूलाई फिर्ता बोलाउन थालेको छ भने 200 सम्म प्रहरीहरू फिर्ता पनि आइसकेका छन्। यद्यपि यस बारेमा हर्क साम्पाङले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, नियम विपरीत खटाएका प्रहरीलाई धरान पठाउनु भन्दै हर्क साम्पाङले सामाजिक सञ्जालबाट बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्रीमण्डल विस्तार नगर्ने भएका छन्। पुसको अन्तिमतिर मात्रै मन्त्री थपुने बालाटार स्रोतले बताएको छ। अहिले 8 सदस्यीय मन्त्रीमण्डल रहेको छ। प्रधानमन्त्री सरकारको नीति र न्यूनतम साझा कार्यक्रम बनाएर विश्वासको मत लिइसकेपछि मात्रै सरकार विस्तार गर्ने योजनामा छन्। संविधान अनुसार 3 राज्य मन्त्री सहित 25 जना मन्त्री बनाउन पाइन्छ भने राज्यका संवैधानिक निकायका अन्य पदहरूको प्याकेजमै सहमति गरेर मन्त्रीमण्डल विस्तार गर्दा सरकार सञ्चालन गर्न सहज हुने प्रधानमन्त्री प्रचण्डको विश्लेषण रहेको छ। 169 सांसदको समर्थनमा आइतबार प्रधानमन्त्री नियुक्त भएर सोमबार शपथ लिएका प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउने प्रयास पनि गरिरहेका छन् र आफूलाई थाहै नदिई एमालेसँग गठबन्धन गरेको भन्दै एकीकृत समाजवादीले आफूहरूले धोका पाएको बताउँदै आएको छ। उसले हालसम्म सरकारलाई समर्थन गरेको छैन। अभिनेता शिव श्रेष्ठले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीकै कारण प्रेम गीत 3 चलेको बताएका छन्। दुबईमा हुने फिल्म महोत्सव बारेमा जानकारी दिन बोर्डले आज काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा शिवले फिल्म चलेको क्रेडिट भुवनलाई दिएका छन् र शिव स्वयं प्रेम गीत 3 का प्रमुख कलाकार हुन्। वास्तवमै यो कुरा सत्य हो कि भुवनजीकै कारण प्रेम गीत 3 चलेको हो? उनले भने के यो कुरा व्यङ्ग्य थियो वा वास्तविक भनेर सोधिएको जिज्ञासामा शिवले यस्तो कुरा बताएका हुन्। शिवले भनेको कुराको जवाब भुवनले पनि दिए र क्रेडिट लिन पनि खोजे। शिवजीको कुरा सत्य नै छ। सेन्सर सिफारिस गरिदिएर मैले रिलिजलाई सजिलो बनाइदिएको हुँ। फिल्म चलेकोमा मलाई गौरव छ भन्दै भुवन केसीले भनेका छन्। यानि कि शिव श्रेष्ठले भुवन केसीकै कारण प्रेम गीत 3 चलेको बताएका छन्। उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयको संयोजकमा दीपक बोहरा नियुक्त भएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले आज बोहरालाई नियुक्त गरेका हुन् र बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुन्। उनले लामो समयदेखि लामिछानेको निकट सहयोगी भएर काम गर्दै आएका थिए। लामिछानेले सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रम चलाइरहँदा बोहरा प्रोड्युसर रहेका थिए। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको सचिवालय संयोजकमा दीपक बोहरालाई राखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा सहभागी हुने संकेत गरेका छन्। गैर भौगोलिक कमिटीका नेताहरूलाई आज भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी सरकारमा सहभागी हुन सक्ने संकेत गरेका हुन्। अध्यक्ष कमरेडको संकेत सरकारमा सहभागी हुनुपर्छ भन्ने नै देखिन्छ। त्यसबारेमा सुझाव लिइरहनु भएको छ। भर्चुअल बैठकमा सहभागी एक नेताले भने। उनका अनुसार अध्यक्ष नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेपछि विकसित घटनाक्रम बारेमा जानकारी दिएका छन्। ब्रिफिङकै क्रममा अध्यक्ष नेपालले सरकारमा जाने कि नजाने भन्ने सुझाव समेत माग गरेका थिए। धेरैको सुझाव सरकारमा जानै पर्छ भन्ने नै छ। केहीले भने पार्टी निर्माणमा लाग्नुपर्छ भनेका छन्। ती नेता भन्छन् सरकारमा गएर जनतासँग जोडिने मन्त्रालय लिएमा पार्टी निर्माणमा सहयोग पुग्ने सुझाव अध्यक्ष माधव नेपाललाई दिएको ती नेताले हामीलाई बताएका छन्। यानि कि सरकारमा जान सक्छौं। घनश्याम भुषालजी हामीसँग आउने सम्भावना पनि छ भन्दै माधव कुमार नेपालले बताएका छन्। 4 मङ्सिरको चुनाव अघि नेकपा एमाले छाडेका नेता प्रभु शाहले आफ्नै नेतृत्वमा आम जनता पार्टी गठन गरेका छन्। बिहिबार काठमाडौँको कोटेश्वरको एक होटलमा भएको भेलाले प्रभु शाहको अध्यक्षतामा 51 सदस्यीय केन्द्रीय तदर्थ समिति गठन गरेको छ भने बैठकले प्रदेशका अध्यक्ष र इन्चार्ज पनि तोकेको छ। जस अनुसार प्रदेश 1 का अध्यक्षमा हरिप्रसाद पोखरेल र इन्चार्जमा रामप्रीत पासवान, मधेसको अध्यक्षमा श्रीचन्द्र मुखिया र इन्चार्जमा उपेन्द्र शाह
बागमतीको अध्यक्षमा नामगेल मोक्तान र इन्चार्जमा बद्री न्युपानी रहेका छन्। त्यस्तै गण्डकीको अध्यक्षमा राजन यादव, मनोज र इन्चार्जमा बद्री न्युपानी, लुम्बिनीको अध्यक्षमा परमानन्द वर्मा र इन्चार्जमा रीता देवी यादव, कर्णालीको अध्यक्षमा सियाराम कुशवाहा र इन्चार्जमा उपेन्द्र शाह र सुदूरपश्चिमको अध्यक्षमा केशव राय चौधरी र इन्चार्जमा कुन्दन कुशवाहा रहेका छन्। आम जनता पार्टीको जनवर्गीय संगठन र विभागहरूको पनि जिम्मेवारी तोकिएको छ, जसमा आइटी आर्मीको अध्यक्षमा चन्द्रभूषण शाह र इन्चार्जमा प्रभु शाह रहेका छन्। दर्शक महानुभावहरू, प्रभु शाहले आम जनता पार्टी बनाएका छन् भने 51 सदस्यीय तदर्थ समिति घोषणा गरिएको छ। कोरोना संक्रमण फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 858 जनाको नमुना परीक्षण मध्ये 319 जनाको PCR परीक्षण गर्दा 14 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै आज 27 जना कोरोनाका सक्रिय संक्रमित पुगेका छन्। यो भन्दा अघिल्लो दिन 5 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 16 जना कोरोनाका सक्रिय संक्रमित थिए। आज 13,378 जनाले खोप लगाइसकेको पनि मन्त्रालयले बताएको छ। यानि कि कोरोना संक्रमण फेरि बढ्न थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता हुने भएको छ। केपी ओली र नेपाल बीच शुक्रबार भेट हुने तयारी रहेको स्रोतले बताएको छ। यानि कि आज भेट हुने बताइएको छ। समय र स्थान तय भएको छैन, तर दुई नेताको आज भेट हुँदैछ। उच्च स्रोतले भन्यो दुवै पार्टीका नेताहरूको औपचारिक र अनौपचारिक छलफलपछि भेटको तय भएको हो। ओली र नेपाल बीच सत्ता गठबन्धन र पार्टी एकता बारेमा छलफल हुने बताइएको छ। दुई नेता बीच 2078 वैशाख यता भेट भएको छैन भने सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण कार्यक्रममा केपी ओली र नेपाल बीच सामान्य कुराकानी भएको थियो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले केपी ओली र नेपालको बीच भेट गराउने प्रयास भइरहेकाले जुनसुकै बेला पनि भेट हुन सक्ने बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी फेरि विवादमा मुछिएका छन्। बोर्ड अन्तर्गत रहेको महिला चलचित्रकर्मी सशक्तिकरण समितिमा पूजा शर्मालाई नियुक्त गरेपछि उनी फेरि विवादमा फँसेका हुन्। महिला चलचित्रकर्मीहरूमाथि हुन सक्ने लैङ्गिक हिंसा र शोषण र विविध विरुद्ध काम गर्ने समितिमा शर्माको नियुक्तिको अहिले आलोचना भइरहेको छ। बोर्ड अध्यक्ष रहेको महिला चलचित्रकर्मी सशक्तिकरण समितिमा शर्मालाई पुस 8 मा बोर्डले सदस्यमा नियुक्त गरिएको थियो। बोर्डमा पूजा नियुक्त भएको पत्र बुधबार सार्वजनिक सञ्जाल मार्फत सार्वजनिक भएपछि बोर्डको नियुक्तिको सामाजिक सञ्जालमा विरोध भइरहेको छ। बलात्कार पीडित गायिका विरुद्ध मिडिया र सामाजिक सञ्जालमा सक्रिय हुँदै बलात्कारका आरोपी पल शाहको पक्षमा पटक पटक उभिएकी शर्मालाई किन महिला चलचित्रकर्मी सशक्तिकरण समितिमा जस्ता विभिन्न प्रश्न बोर्ड तथा अध्यक्ष भुवन केसीलाई उठाइएको छ। यानि कि बोर्डको सशक्तिकरण समितिमा पूजा नियुक्तिको विरोध गरिएको छ। भारतीय विदेश मन्त्रालयले नेपालसँगको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउँदै चुनावपछि बनेको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको जनाएको छ। आज आयोजित साप्ताहिक नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्ने बताएका हुन्। नेपालमा चुनावपछि बनेको नयाँ सरकार र यहाँको राजनीतिक परिस्थितिका बारेमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै बागचीले प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै नरेन्द्र मोदीले बधाई दिएको विषयमा जानकारी गराएका छन्। मोदीले दिएको बधाईको जवाबमा प्रचण्डले पनि दुई देश बीचमा गहिरो सम्बन्ध बनाउन चाहेको समेत उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीका संघीय सांसदहरूबाट जनही 20,000 रुपियाँ लेबी उठाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय दुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सांसदहरूबाट जनही 20,000 रुपियाँ लेबी उठाउने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार प्रदेशको हकमा भने 10 देखि 15,000 सम्म उठाउने गरी निर्णय भएको छ। प्रदेशमा प्राप्त हुने सेवा सुविधाको आधारमा प्रदेशले सो सीमामा रहेर लेबी तोक्ने गरी निर्णय भएको हो। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सांसद रहेका छन् भने प्रदेशमा 28 रहेका छन्। एमाले नेता भीम रावलले आफ्नो बारेमा माधव नेपालले बोलेको टिप्पणी बारेमा आएका समाचार पढेर आश्चर्यचकित भएको बताएका छन्। उनले एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने आफ्नो कुनै पनि योजना नरहेको स्पष्टीकरण दिए। पार्टी अध्यक्ष नेपालसँग टेलिफोनमा 3 मिनेट जति कुरा भएको भन्दै त्यति छोटो कुराकानीमा पार्टी प्रवेशको कुरा गर्न सम्भव नै नरहेको उनको भनाइ रहेको छ। त्यही 2-3 मिनेट जति कुरा भएको हो, तर बाहिर आएका न्युज पढ्दा आश्चर्य लाग्यो। रावलले भने बसेर कुरा गर्दैमा केही बिग्रने होइन, सबैको सबैसँग भेट हुँदा उहाँसँग नभेट्ने भन्ने हुँदैन, तर त्यसको कुनै योजना बनेको छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, आज जुम मिटिङमा एकीकृत समाजवादी पार्टी अध्यक्ष नेपालले रावल र घनश्याम भुषाललाई आफ्नो पार्टीमा ल्याउने बारेमा कुरा चलिरहेको भन्दै पार्टी नेताहरूलाई आश्वस्त बनाउन खोजेका थिए। नेपालले भनेका थिए साथीहरू पार्टीमा जोडिने बारेमा कुरा चलिरहेको छ, घनश्यामजी आउन तयार हुनुहुन्छ, राहुलजीले त भोलि नै बसौँ भनेर भन्नुभएको छ भन्दै माधव नेपालले भनेका थिए। दर्शक महानुभावहरू, राहुलले प्रचण्ड नेतृत्वमा बनेको सरकारलाई उसको नीति र कामका आधारमा मूल्याङ्कन गर्ने पनि बताएका छन्।
उप प्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई अनिराष्ट्र ब्युरोले केन्द्रीय कमिटी सचिवालय सदस्य चेतन ऐडीका हत्यारालाई कारबाहीको माग गर्दै आज ज्ञापन पत्र बुझाएको छ। गृहमन्त्री रवि लामी छानेलाई अनिराष्ट्र ब्युरोका अध्यक्ष सुनिता बरालको नेतृत्वमा गएको टोलीले हत्यामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग राखेको हो। गृहमन्त्री रवि लामी छानेले हत्यामा संलग्नलाई पक्राउ गर्ने प्रतिबद्धता जनाएको अनिराष्ट्र ब्युरोका महासचिव समीक बडालले जानकारी दिनुभएको छ। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका दिन बाजुरा जिल्ला त्रिवेणी नगरपालिका 7 स्थित मतदान स्थलमा भएको विवादमा रातिनी आफ्नो घरमा सुतिरहेको बेलामा अनिराष्ट्र ब्युरो केन्द्रीय कमिटी सचिवालय सदस्य ऐडीको हत्या भएको थियो। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पुस 13 गते बुधबार बिहान 11:30 बजे लुसुक्क प्रधानमन्त्रीको सरकारी निवास बालाटार छाडेका थिए। बुढाले नीलकण्ठमा रहेको आफ्नो निजी निवास मर्मत भइरहेकाले कांग्रेस सभापति शेरबहादुर देउवा 3 दिनपछि हिजो मात्र बालाटार सरेका थिए। कांग्रेस बाहेकको गठबन्धनको सहयोगमा पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनी पनि 11 र 12 गते शेरबहादुर देउवा बालाटारमै बसेका थिए। पुस 11 गते अपराह्न 4 बजे प्रधानमन्त्रीको शपथ लिएर प्रचण्ड निजी निवास कुमलटार नै फर्किए। देउवाको सचिवालय भने भाडाको घर खोज्नका लागि पर्यो। 12 गते देउवाको सचिवालयको दुम्बाराईमा भाडाको घर भेटायो। सोही दिन केसी सरसमानमा दुम्बाराईको घरमा सारियो। दर्शक महानुभावहरू, त्यही समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो पद गुमाउँदा बालाटार छाडेका थिए। दर्शक महानुभावहरू, ओलीले बालाटार छाड्दा कति भिड र उनका समर्थकहरू कति थिए तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ भने एकतर्फ शेरबहादुर देउवाले एक्लै गाडीमा बालाटार छाडेका छन्। यसमा पार्टीको असन्तुष्टि अथवा अरू केही हुन सक्छ, तर तपाईहरूले देउवा र ओलीले बालाटार छाड्दा देखिएका दुई दृश्य स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका महामन्त्री गगन थापासँग हामीले संसदीय दलको निर्वाचन लड्नु अघि कुराकानी गरेका थियौं। त्यति बेलामा उनी दलको नेता निर्वाचित हुने आत्मविश्वासका साथ खडा थिए। गगन दलको नेतामा पराजित भए। यसबीच कांग्रेसले मुखैमा आएको सत्ता पनि गुमायो। दर्शक महानुभावहरू, यसबारेमा गगन थापाले एमाले माओवादी मिल्न सक्छन् भन्ने नसोच्ने नेता हुस्सु नै हो भन्दै आफ्ना पार्टीका नेताहरूलाई व्यङ्ग्य गरेका छन्। त्यो थाहा पाउनु पर्ने कुरा हो। यदि अहिलेसम्म प्रचण्डसँग बसेर त्यो कुरा थाहा पाउनु भएन भने तपाईँ हुस्सु नै हो भन्दै गगन थापाले भनेका छन्। निर्मला कुर्मीका लागि न्याय माग्दै अधिकार कर्मीको एक टोली फेरि काठमाडौँ आएको छ। महिला अधिकार मञ्च बाँकीको टोली निर्मला कुर्मीको न्यायका सवालमा सरकारले तदारुकता नदेखाएको भन्दै दबाब दिन 14 जनाको टोली काठमाडौँ आएको हो। उनीहरूले माइती घरमा अनसन सुरु गर्ने बताएका छन्। गत वर्ष नै गृह मन्त्रालयले निर्मला कुर्मी बेपत्ता भएको विषयमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिए पनि हालसम्म अनुसन्धान नभएको भन्दै बाँकीका महिलाहरू न्याय माग्दै काठमाडौँ आइपुगेका हुन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा कार्यरत प्रहरी नायब परीक्षक डीएसपी ठगबहादुर केसी निलम्बनमा परेका छन्। प्रहरी प्रधान कार्यालयले मंगलबार गरेको सिफारिस अनुसार गृह मन्त्रालयले केसीलाई आज निलम्बन गरेको हो। हरि प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी टेक प्रसाद राईले केसीलाई गृह मन्त्रालयले निलम्बन गरेको जानकारी दिएका छन्। सुनकाण्डमा मुछिएपछि नक्सालले प्रहरी नियन्त्रणमा रहेका केसीलाई निलम्बनका लागि गृह मन्त्रालयमा पत्राचार गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार र अस्पताल निर्देशकलाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले काठमाडौँको महाराजगञ्ज स्थित बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्रका निर्देशकलाई पनि 24 घण्टे स्पष्टीकरण माग गरेको छ। आर्थिक वर्ष 2079-80 को प्रथम त्रैमासमा सञ्चालित विकास कार्यक्रम र आयोजनाहरूको समीक्षा बैठकमा प्रतिष्ठानका पदाधिकारी उपस्थित नभएको भन्दै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार र अस्पतालका निर्देशकसँग स्पष्टीकरण माग गरिएको हो। चिकित्सक समेत रहेका कपिल रिजालको डेब्यू निर्देशन रहेको फिल्म ह्यारी की प्यारीको गीत धरहरा सार्वजनिक भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गीत सार्वजनिक गरियो, जहाँ अभिनेत्री रेखा थापा सहित फिल्मका कलाकार उपस्थित रहे। गीतमा रेखाले नृत्य गरेकी छन्। शिखर सन्तोषको संगीत, भोला रिजालको शब्द रचना रहेको गीतमा सपन कुमार राई र मीना निरोलाको स्वर समावेश छ। कविराजको घतराजको नृत्य निर्देशन रहेको गीतमा रेखासँग जितु नेपाल र विजय बराल पनि फिचर रहेका छन्। दर्शक महानुभावहरू, रेखाले अतिथि भूमिकामा लामो समयपछि फिल्ममा फर्किन पाउँदा खुसी लागेको बताइन्। पछिल्लो समय अभिनयसँगै राजनीतिमा पनि सक्रिय भएकाले फिल्ममा फर्किन समय लागेको उनले बताएकी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई राष्ट्रपति पदसँग जोडेर आएका पछिल्ला समाचारमा कुनै पनि सत्यता नरहेको बताएका छन्। बिहिबार पार्टी जनवर्गीय संगठनका प्रतिनिधिको जुम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कांग्रेसको गठबन्धन छोडेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै एमालेले आफूलाई राष्ट्रपति बनाउन खोजेको भनेर चलेको हल्ला र आएका समाचारमा सत्यता नभएको बताएका हुन्। यद्यपि उनले आफू कम्युनिस्ट एकताको विपक्षमा नरहेको भन्दै त्यसका लागि दुवै पक्ष तयार हुन जरुरी भएको समेत बताएका छन्।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले नेता वामदेव गौतमलाई एमालेमै फर्किने आग्रह गरेका छन्। बिहीबार गौतमलाई भेटेर थापाले एमालेमै फर्किन गौतमलाई आग्रह गरेका हुन्। प्रचण्ड प्रधानमन्त्री बनाउने तपाईँको इच्छा पूरा भइहाल्यो, अब एमालेमै फर्किनुहोस् भनेर आग्रह गरे थापाले हामीसँग भने। जवाफमा गौतमले एमालेको विधानलाई देखाएको थापाले जानकारी दिए। थापा थप्छन्, मेरो आग्रहमा उहाँले एमालेको विधानमा रहेको 70 वर्षे उमेर हद देखाउनु भयो। एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा गौतम 9 सदस्य सचिवालय सदस्य मध्ये एक थिए। नेकपा भित्रको विवादमा गौतमले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने पनि बताएका थिए। उपप्रधान एवं गृहमन्त्री लामिछानेको 48 घण्टे निर्देशनपछि मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेका छन्। कार्यविधिमा व्यवस्था भएभन्दा विपरीत खटिएका सुरक्षाकर्मी दमादम फिर्ता हुन थालेका छन्। दर्शक महानुभावहरू, हालसम्म सशस्त्र र नेपाल प्रहरीका गरी 194 सुरक्षाकर्मी फिर्ता भइसकेका छन्। गृह मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षामा अथवा सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न निर्देशन दिएको थियो। जातीयताको आधारमा छात्रवृत्ति नदिने उच्च शिक्षाको नियमन तथा सञ्चालनमा देखिएको दोहोरोपन हटाउनका लागि आवश्यक कार्यढाँचा तयार पार्न गठित समितिले सुझाव दिएको छ। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य डाक्टर पुष्परमण वाग्लेको संयोजकतामा गठित समितिले तयार गरी सरकारलाई बुझाएको प्रतिवेदनमा छात्रवृत्तिलाई जातीयताको आधारमा भन्दा विद्यार्थीको परिवारको विपन्नता, जेहेन्दारको समेतको आधारमा पूर्ण छात्रवृत्ति, निशुल्क वृत्ति लगायत साझेदारी जस्ता विकल्पमा दोहोरो नपर्ने गरी छात्रवृत्ति उपलब्ध गराउन सुझाव दिएको छ। दर्शक महानुभावहरू, नेपाल टी20 अपडेट सम्बन्धी पनि केही जानकारी गराउन चाहे। सन्दीप जोरा र चाबिक वाल्टनले तेस्रो विकेटका लागि अभिजित शतकीय साझेदारी गरेपछि नेपाल टी20 लिगमा जनकपुर रोयल्सले फर वेस्ट युनाइटेडमाथि 8 विकेटको शानदार जित हासिल गरेको छ। त्रिवी मैदानमा 170 रनको लक्ष्य पछाएको जनकपुरलाई 10 बल अगावै जित दिलाउन सन्दीप र चाडविकले अभिजित अर्धशतकीय योगदान गरे भने तेस्रो नम्बरमा ब्याटिङ गरेका चाडविकले 40 बलमा 2 चौका र 5 छक्का सहित 69 तथा चौथो नम्बरमा ब्याटिङ गरेका सन्दीपले 54 बलमा 3 चौका र 5 छक्का सहित 77 रनको योगदान गरेका थिए। यानि कि नेपाल टी20 लिगमा फारवेस्टमाथि 8 विकेटको जितसँगै जनकपुर टिम लिगको दोस्रो स्थानमा रहेको छ। चलचित्र विकास बोर्डले युएईको दुबईमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गर्ने भएको छ। निजी क्षेत्रको सूर्य कर्पोरेसनसँग मिलेर बोर्डले पहिलो पटक विदेशमा कार्यक्रम गर्न लागेको हो। महोत्सव फागुन 1 गतेदेखि 3 गतेसम्म हुनेछ। बिहीबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोर्ड अध्यक्ष भुवन केसीले विदेशी बजारको खोजी गर्ने उद्देश्य महोत्सव गर्न लागेको बताएका छन् र नेपालीको उल्लेख्य उपस्थिति रहेको दुबईबाट हामीले अन्तर्राष्ट्रिय फेस्टिभलको थालनी गर्न लागेका छौँ भन्दै उनले भनेका छन्। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपति बनाउने विषयमा आफू सहमत रहेको बताएकी छन्। हेटौडामा आज बागमती प्रदेशसभा सदस्यको शपथ ग्रहण पश्चात हामीसँग कुराकानी गर्दै साक्यले मिल्छु भनेर आएको खण्डमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपति बनाउन आफू सहमत रहेको बताएकी हुन्। माधव नेपाललाई पार्टीमा आउनुपर्छ भनेर आफूले पटक पटक भनेको पनि उनले बताइन्। साक्यले भनिन्, पार्टी फुटेकै कारण ठूलो क्षति बेहोर्नु पर्यो। एमालेको बहुमत आउनु पर्ने तर आउन सकेन। देशले एमाले बलियो भएको देख्न चाहेको छ, त्यसैले माधव नेपाल मिल्छु भनेर आउनुभयो भने नाइ भन्न सकिँदैन भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।